Hello dear, I am Sunita Pradhan, vocational trainer of Sankar Nepali High School, presently working under सिबिन ग्रुप। आज फेरि म नयाँ टपिक लिएर उपस्थित छु र आजको विषय हो फूड सर्भिसेस इन रेस्टुरेंट्स। Definitely food services is one of the most revenue earning sector of the hospitality industry। र यो एउटा मोस्ट इम्पोर्टेन्ट या फेरि भनौँ भाइटल पार्ट हो रेस्टुरेन्टको। होस्पिटालिटी इन्डस्ट्री means which includes lodging, theme parks, restaurants, event planning, cruise lines, transportation तर सबै टुरिज्म इन्डस्ट्रीको भित्र। Hospitality means the friendly and generous reception and entertainment of visitors, guests or strangers. So, there are types of food services in restaurants. सबभन्दा पहिली छ table service. Table service. In this type of service, the guest enter the dining area, take their seats, the waiter comes, offer them water and menu card. Then guests place their order. र अर्को शब्दमा भनौँ कि टेबल सर्भिस जहाँनेरि फूड काउन्टरबाट फूड पिक गरेर गेस्टलाई टेबलमा सर्भ गर्नु इज नोन एज टेबल सर्भिस। र देयर आर भेरियस टाइप्स अफ टेबल सर्भिसेस। फर्स्ट इङ्ग्लिस सर्भिस या फेरि भनौँ फ्यामिली सर्भिस। सेकेन्ड इज अमेरिकन सर्भिस। थर्ड सिल्भर सर्भिस। फोर्थ फ्रेन्च सर्भिस। नम्बर 5 Goredan service, and the last one is Russian service. So these are the table services. Next, we'll go through the assisted service. In this type of service, the guest enter the dining area and collect the plates and go to the buffet counter, or we can say that where the restaurants having buffet counter, जहाँनिर buffet counter छ र arrange set of chair र tables हुन्छ, where to welcome या फेरि guestलाई assist गर्नु, to bring them to the food counter यानी buffet counter सम्म लिएर जानु, त यो assisted service हो। नम्बर 3 मा छ सिंगल पोइन्ट सर्भिस। इन दिस टाइप अफ सर्भिस के हुन्छ, गेस्ट आउँछ, गेस्टले फूडको लागि कुनै पनि फूड सिलेक्ट गरेर त्यसको लागि पे गर्छ, देन टेक दी सेलेक्टेड फूड्स। र अर्को शब्दमा भनौँ कि सिंगल पोइन्ट काउन्टर के हो भन्दाखेरि सिंगल पोइन्ट सर्भिसमा पर्टिकुलर फूड काउन्टरबाट फूड लियो र पर्टिकुलर डेस्टिनेसन पोइन्टमा त्यसलाई डेलिभरी गर्यो। सो द्याट इज अल्सो कल्ड सिंगल पोइन्ट सर्भिस। लाइक एक्जाम्पल लिया रूम सर्भिस। what waiter has done, that waiter take the food from a food counter, then deliver to the room. This is called single point service. Example जस्तो कि वेन्डिङ सर्भिस छ, त्यहाँदेखिको लाइक अनलाइन फूड सर्भिसेस आर नाउडेज इन ट्रेन्ड, जस्तो कि जोमेटो भयो या फेरि स्विगी भयो। दिज आर दी अनलाइन फूड सर्भिसेस जसले कि एउटा पर्टिकुलर फूड काउन्टरबाट फूड पिक गरेर एउटा डेस्टिनेसन पोइन्टमा फूड डेलिभरी दिन्छ। सो द्याट इज कल्ड सिंगल पोइन्ट सर्भिस। नेक्स्ट इज सेल्फ सर्भिस, वेयर फर्स्ट you have to order the food, get the coupon and avail the food. यो चाहिँ हो सेल्फ सर्भिस। सेल्फ सर्भिस लाइक एक्जाम्पल छ जस्तो कि क्याफेटेरिया एरिया भयो, जहाँनिर तिमी आफ्नो
इच्छा अनुसार फुड चुज गर, त्यसको लागि पेमेन्ट गर र त्यो फुड लिएर पैकिन बसेर इन्जोय गर्न सक्छ। द्याट इज सेल्फ सर्भिस। र लास्ट वान हो स्पेशलाइज्ड और इन सेतु सर्भिस। स्पेशलाइज्ड भन्दाखेरि फूड एंड बेवरेज सर्विसेस वर टेकन इन्टु द कस्टमर इन ट्रली या फिर ट्रेमा। त जहाँनेरि फूड र बेवरेजलाई ट्रली या ट्रेमा प्रोभाइड गर्छ त्यति स्पेशलाइज्ड या फिर इन सेतु सर्भिस हो, जसमा कि ट्रे सर्भिस छ, ट्रली सर्भिस छ, रूम सर्भिस छ, यहाँ तक कि होम डिलिभरी पनि छ। सो these are the under the food services in restaurants। र नेक्स्ट फेरि नयाँ टपिक लिएर उपस्थित हुन्छु। फर द टाइम बिङ थ्याङ्क यू।